नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज हामीहरु कुरा गर्न गइरहेका छौं इन्स्टाग्राम थ्रेडको बारेमा। यसको बारेमा साथीहरु तपाईले धेरै टाइपको न्यूजहरु, धेरै टाइपको पोस्टहरु हेर्नु भएको होला। आजकल यो धेरै नै भाइरल छ। यो थ्रेड एउटा नयाँ सोशल मिडिया एप्लिकेसन एड गरेको छ जुन चाहिँ मेटाको रहेको छ। जस्तै कि तपाईले फेसबुक, इन्स्टाग्राम अथवा व्हाट्सएप युज गर्नुहुन्छ नि, तिनीहरुलाई जसले बनाएको छ मार्क जुकरबर्ग, त्यसले नै एउटा नयाँ सोशल मिडिया एप्लिकेसन लन्च गरेको छ जसको नाम रहेको छ थ्रेड। अब यो थ्रेडमा कस्तो हुन्छ भने जस्तै कि तपाई ट्विटर युज गर्नुहुन्छ नि, ट्विटरको जस्ताको तस्तै कपी गरेर एउटा र इन्स्टाग्रामको युआई र ट्विटरको सम्पूर्ण डाटाहरु हुन्छ नि, फिचरहरु चोरी गरेर चाहिँ एउटा नयाँ सोशल मिडिया बनाइदिएको छ मार्क जुकरबर्गले, जसको नाम राखेको छ थ्रेड। अब यो थ्रेडमा साथीहरु तपाईले धेरै टाइपको कुराहरु पाउनुहुन्छ जुन चाहिँ नर्मली तपाईले ट्विटरमा युज गर्नुहुन्छ। अब यो साथीहरु भाइरल हुने मेन कारण अथवा यसको भाइरल हुने धेरै टाइपको नाम चल्ने यसको मेन कारण के रहेको छ भने यसले चाहिँ साथीहरु 1 घण्टामै 1 मिलियन युजर गेन गरिदिएको छ। अब यस्तै साथीहरु तपाईहरु अरु एप्लिकेसनहरुको ग्रो हेर्नुहुन्छ भने इन्स्टाग्रामलाई जो 1 मिलियन पूरा गर्नको लागि चाहिँ 2.5 वर्ष लागेको थियो र च्याट जीपीटीलाई जुन हालमै लन्च भएको थियो, जुन सबभन्दा फास्ट ग्रो भएको थियो, त्यसलाई पनि 1 मिलियन पूरा गर्नको लागि चाहिँ 5 दिन लागेको थियो। तर यो थ्रेड एप्लिकेसन चाहिँ साथीहरु 1 घण्टामै 1 मिलियन क्रस भइसकेको छ। सो यसको चर्चा चाहिँ साथीहरु तपाईले धेरै ठाउँमा सुन्नु भएको होला। अब यो थ्रेड एप्लिकेसनलाई डाउनलोड गर्नको लागि साथीहरु तपाईले आफ्नो मोबाइल फोनमा भएको प्ले स्टोर खोलेर र यहाँनिर सर्च बारमा गएर तपाईले सर्च गर्नुभयो भने थ्रेड फर इन्स्टाग्राम भनेर यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको एप्लिकेसन देखाउँछ। यसको लोगो पनि साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ र लोगो पनि साथीहरु स्यामसङ कार्टुनबाट चाहिँ कपी गरेको लोगो। सो लोगो पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसलाई युज गर्नको लागि यसमा चाहिँ हामीले एउटा अकाउन्ट बनाउँछौं। तपाई सिम्पली यसलाई ओपन गर्नु होला। ओपन गर्नु छ भने सेम टु सेम यहाँनिर तपाईलाई इन्स्टाग्रामकै जस्तो यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरु देखाउँछ। अब यसमा लगइन हुनको लागि साथीहरु तपाईहरु यहाँनिर इन्स्टाग्राम अकाउन्ट चाहिन्छ। इन्स्टाग्राम अकाउन्ट छैन भने तपाईले लगइन हुन सक्नुहुन्न है। सुरुमा लगइन गर्दाखेरि बिना इन्स्टाग्राम अकाउन्ट पनि लगइन हुन्छ है। सिम्पली यहाँनिर स्विच अकाउन्टमा क्लिक गरेर हेरौँ यहाँनिर कुनै अप्सन छ कि, यसमा पनि कुनै अप्सन छैन। सो हामीलाई यहाँनिर इन्स्टाग्राम युज गर्नै पर्छ है यसमा लगइन गर्नको लागि। सो अरु कुनै उपाय छैन। सो इन्स्टाग्राममै हामी युज गरौँ हैन। सिम्पली तपाईले इन्स्टाग्रामको आइकनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईको बायो देखाइदिन्छ। यसमा केही कुरा एड गर्नु छ भने तपाई एड पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर इम्पोर्ट फ्रम इन्स्टाग्राममा क्लिक गर्नुभयो भने तपाईको इन्स्टाग्राममा जति डाटाहरु छ त्यो यहाँनिर बायोमा आफै यहाँनिर आइदिन्छ। त्यसपछि कन्टिन्युमा क्लिक गर्नुस्। कन्टिन्युमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो प्रोफाइललाई पब्लिक अथवा प्राइभेट के राख्न चाहनुहुन्छ त्यो चुज गर्न भन्छ। म पब्लिकमै राखे। त्यसपछि यहाँनिर कन्टिन्युमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर केही युजरहरु यहाँनिर देखाउँछ जसले चाहिँ यो थ्रेड एप्लिकेसन युज गरिरहेछ। त्यसलाई फलो गर्न चाहनुहुन्छ भने तपाईले यहीबाट फलो गर्न सक्नुहुन्छ। नभए यो एरोमा क्लिक गर्नुभयो भने त्यो यहाँबाट हटिहाल्छ। त्यसपछि यहाँनिर एउटा अप्सन आएको छ है, जस्तै कि हाउ थ्रेड वर्क्स भनेर, यसमा सम्पूर्ण कुरा भनेको छ है। सो मैले यहाँनिर जोइन गरेँ र यहाँनिर म सक्सेसफुली थ्रेडमा चाहिँ लगइन भइसकेको छु। सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ युआई सेम टु सेम युआई अथवा फिचर भनौँ हैन, त्यो ट्विटर जस्तै छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ र यसमा धेरै टाइपको युजरहरूले अलरेडी नै अकाउन्ट बनाइदिइसकेका छन् र तपाईको इन्स्टाग्राममा जति फलोवर थियो नि, यदि तिनीहरूले चाहिँ थ्रेड एप युज गरिरहेछ भने त्यो तपाईको फलोवरमै यहाँनिर कन्भर्ट भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ नयाँ अकाउन्ट छ है र बिस्तारै यसको डाटाहरु आउँछ है। एकैछिन हामीलाई यहाँनिर टाइम लाग्छ। त्यसपछि यहाँनिर साथीहरु तपाईको सम्पूर्ण कुराहरु देखाउँछ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा फलो गरेको मान्छेहरु थियो त्यो यहाँनिर देखाउँछ। तपाईले कसैलाई हाइड गर्नु छ भने हाइड पनि गर्न सक्नुहुन्छ है। यसरी सबैको रिक्वेस्ट तपाईकोमा देखाउँछ र फेरि आफ्नो अकाउन्टमा जानुभयो भने यहाँनिर तपाईको फलोवर बढेको देखाउँछ है। सो यो थ्रेड एप्लिकेसन साथीहरु तपाईले यदि ट्विटर युज गर्नुहुन्छ भने जस्ताको तस्तै ट्विटर जस्तै छ। यसमा तपाईले कुनै चेन्जिङ गर्नु छ भने प्रोफाइलमा गएर तपाईले आफ्नो प्रोफाइल पिक्चरहरु जो सबै कुरा अपडेट गर्न सक्नुहुन्छ। सेटिङमा आउनुभयो भने धेरै टाइपको सेटिङहरु खुल्छ है। तपाईले फलोवर, नोटिफिकेसन हैन, प्राइभेसीहरु यो सब सिम्पल कुरा हो। त्यो चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ र यसमा अरु थुप्रै कुराहरु छ जसको बारेमा एउटा सेपरेट भिडियो बनाएर हामीहरु कुरा गरौँला। अब यसमा तपाईले के कुरा ट्विट गर्नु छ भने तपाईले यसमा क्लिक गरेर र यसमा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। अब ट्विटरमा कस्तो हुन्छ भने हामीले 30-40 सेकेन्ड भन्दा बढीको भिडियो अपलोड गर्न सक्दिन के, तर यसमा चाहिँ तपाईले 5 मिनेटसम्मको भिडियो अपलोड गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर एउटा फोटो राखेँ। अब यसलाई पोस्ट गरिदिन्छु र केही कुरा लेख्नु छ भने तपाईले लेख्न पनि सक्नुहुन्छ। मैले जस्ट यहाँनिर चाहिँ यसलाई चाहिँ पोस्ट गर्दिसकेको छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो पोस्ट चाहिँ यहाँनिर भइसकेको छ। सो यसरी चाहिँ साथीहरु तपाईले यसलाई चाहिँ पोस्ट पनि गर्न सक्नुहुन्छ यसमा कन्टेन्टहरु। सो एकदमै सजिलो छ। तपाई यदि इन्स्टाग्राम युज गर्नुहुन्छ भने इन्स्टाग्राम जस्तै छ, कुनै कुरा पोस्ट गर्नुस् र त्यसको माथि चाहिँ कुनै टेक्स्टहरु लेखिदिनुस् र त्यसलाई शेयर गर्नुस्। यसमा ह्याशट्यागहरु भयो जुन तपाईले ट्विटरमा अथवा अरु सोशल मिडियामा युज गर्नुहुन्छ नि, सेम कुराहरु तपाईले युज गरेर चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। धेरै जनालाई
चाहिएको थियो यस्तो टाइपको भिडियो होइन थ्रेड भनेको के हो पर्सनली मलाई धेरैजनाले भन्नु पनि भएको थियो यसको बारेमा एउटा भिडियो बनाउनुहोस् के चाहिँ यसमा नयाँ आएको छ हेर्नुहोस् तपाईँ यदि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँको अलरेडी फ्यान फलोइङ छ भने तपाईँ थ्रेडमा आएर चाहिँ एउटा एकाउन्ट खोलिहाल्नुहोस् यसमा पनि तपाईँले धेरै पब्लिकहरू पाउनुहुन्छ यसमा पनि तपाईँले आफ्नो कन्टेन्टलाई सेयर गर्नुहोस् यसमा पनि आफ्नो कन्टेन्ट अथवा आफ्नो प्रोडक्ट्सलाई सेल गर्नुहोस् यदि तपाईँ नर्मल युजर हुनुहुन्छ खासै जरुरत छैन तपाईँसँग अलरेडी ट्विटर एकाउन्ट छ भने यसमा नआउनुहोस् यसमा चाहिँ तपाईँको धेरै नै प्रब्लम हुन्छ जस्तै कि तपाईँलाई थाहा नै छ मार्क जुकरबर्गको ब्याकग्राउन्ड होइन तपाईँको डाटाहरू धेरै नै रिस्कमा हुन्छ है सो मलाई लाग्छ साथीहरू तपाईँले सबै कुरा बुझिसक्नु भएको होला अब यसमा पनि तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ र केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु तपाईँसँग समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला आजको यस भिडियोमा यति नै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।